आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला डोल्पा जिल्लाको धोडोल्पो अन्तर्गत शिशु पाटनमा छौँ र यो यहाँनिरको पाल रुकमेली टिमहरूको यहाँनिर थुप्रै महानुभावहरू हुनुहुन्छ र यहाँ हिउँले भरिएको ठाउँ छ। उहाँले सहजै अनुमान गर्न सक्नुहुन्छ यो सेतामा भएको हिउँको दृश्य निकै सुन्दर छ। यहाँ गजबको दृश्य देखिएको छ। यहाँ तमाम महानुभावहरू आफ्नो पालभन्दा बाहिर छन् र हिउँको रमाइलो दृश्य हेर्न पछाड पछाड गरिरहेका छन्। यहाँ केही युवा टोलीहरूलाई पनि मैले देखिराखेको छु। केही छ, कस्तो लागिरहेको छ आजको यो बिहानको प्रहर? एकदम रमाइलो लागिरहेको छ। यहाँको घर कुन ठाउँ पऱ्यो? आगिस्को नगरपालिकातिर। कहाँ आउनुभएको यहाँ यो हिउँको दृश्य हेर्न आउनुभएको कि आफ्नो काम विशेषले आउनुभएको? दृश्य हेर्न आए। कस्तो लागिरहेको छ खास यो सेताम्बे हिउँको दृश्य र यो हिमालको काखमा हिउँ नै हिउँले भरिएको ठाउँ देख्दा यहाँलाई पहिलोपटक जो रमाइलो अनुभव लागिरहेको छ होइन? एकदमै अनि जाडोको महसुस छ कि छैन आजको दिनमा? आज त धेरै छ, धेरै छ। के छ आजको प्लान? यार्सा टिप्न जाने कार्यक्रम छ कि छैन? हिउँ घट्दै घट्दै गयो भने सम्भावना अझै पनि छ? हुन्छ, धन्यवाद छ यहाँलाई। मैले एकजनासँगको छोटो अन्तर्वार्ता लिएँ र अथ यहाँहरूलाई थप यो हिउँ र यहाँ हिउँको यो सतहमाथि राखिएका केही पालहरूको दृश्य पनि तपाईँलाई देखिराखेको छु र यो सतहसँगै यो हिउँको पानी पनि कलकल रूपमा बगिरहेको छ। तपाईँले दृश्य हेर्दा सायद यही ठाउँमा जान पाए हुन्थ्यो जस्तो पनि कतिपय दर्शक महानुभावहरूलाई लागिरहेको होला। यो पारीको डाँडोमा हिउँ नै हिउँ छ। यो आज रातिको हिउँ हो र यहाँ निकै रमाइलो दृश्य तपाईँले देखिराख्नु भएको छ। यहाँ पाल वरपर जो आफ्नो दैनिकी गुजार्नको लागि सङ्कलन गरिएका दाउरा र त्यसमाथि पनि हिउँले निकै रमाइलो भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ थुप्रै डाँडा काँडा छन्। डाँडा काँडामा पनि हिउँ नै हिउँ छ। यो हिउँको दृश्य निकै सुन्दर छ। निकै गजबको ठाउँमा हामी छौँ यति बेला। तपाईँलाई यो दृश्य देखाउँदै गर्दा निकै कष्टपूर्ण जीवनयापन यहाँका महानुभावहरूले गर्नु परेको छ। विभिन्न जिल्लाका सयौँ महानुभावहरू यार्सा सिजनको लागि यस क्षेत्रमा चाहिँ आइपुगेका छन् र आजको यो दिनमा यहाँ हिउँ नै हिउँले यस क्षेत्रको घाट जमिन भरिएको छ र सुन्दर लाग्ने दृश्यमा यहाँ जो कसैलाई पनि रमाइलो गर्न मन छ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका पालहरू छन्, ट्रेकिङ पालहरू पनि छन्। तपाईँले यो दृश्य हेर्दै गर्दाखेरि यो डोल्पा जिल्लाको सिसुल क्षेत्र हो। यो क्षेत्र सेफ फोक्सन र राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ र यो क्षेत्रमा तपाईँले यार्सा खोजीको लागि आगामी दिनमा आउन सक्नुहुनेछ। यो सुन्दर दृश्य हेर्दा गर्दा जो कसैलाई पनि आउन मन लागेको होला, लाग्न सक्छ, यो स्वाभाविक हो। तपाईँले देख्न सक्नुहुनेछ माथि माथिका उच्च हिमाली क्षेत्रमा बिहानीको प्रहरसँगै सूर्यको किरण पनि देखिएको छ र
त्यससँगै जमिनको पुरै सतहमा हिउँले भरिएको छ र यहाँको दृश्य हेर्दै गर्दा जो कसैलाई पनि निकै रमाइलो लाग्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, मैले तपाईँलाई यस क्षेत्रको दृश्य म्युजिक एक्सप्रेस नेपाली युट्युब च्यानल मार्फत देखाउन कोसिस गरेँ र एकपटक यो भिडियो हेरेर सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहेँ र सँगसँगै यस च्यानललाई सब्सक्राइब गरेर भरपूर साथ दिनुहुनेछ भन्ने आशासँगै डोल्पा जिल्लाको से फोक्सोन्डो राष्ट्रिय निकुञ्च अन्तर्गत धो डोल्पो गाउँपालिकाको यस सिसोल क्षेत्र अन्तर्गतबाट म्युजिक एक्सप्रेस नेपाली युट्युब च्यानलको पुरै टिम बिदा हुन चाहन्छ। धन्यवाद। नमस्कार।